सम्पूर्णमा जय मसीह। जीवनको लागि सत्यता दैनिक उपासना पुस्तक गस्पल पब्लिकेसनद्वारा प्रकाशित भएको आजको शीर्षक रहेको छ, हामीलाई असल बनाउन उहाँ मर्नुभयो। आज वैशाख 19 गते बिहीबार मे 2 तारिक। आजको खण्ड रहेको छ 1 कुरन्थी 6:9देखि 11। यहाँ यस प्रकारले लेखेको छ, अधर्मीहरू परमेश्वरको राज्यका हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषकामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियो, तर तिमीहरू धोइयो, पवित्र पारियो, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयो। शैतानको चिन्ता भनेको हाम्रो क्रिस्चियन गतिविधिलाई अवरोध गर्नु होइन, तर सृष्टिकर्ता परमेश्वरको स्वभाव र चरित्र र उहाँको राज्यको नैतिकता सम्बन्धी पूर्ण सत्यतामा स्थिर रहनेहरूलाई भकाउनु चाहिँ शैतानको चिन्ताको विषय हो। यो जानेर पावलले कोरिन्थीका विश्वासीहरूलाई अधर्मी व्यवहारमा नलाग्न होसियार गराइरहेका छन्। पावल भन्छन्, धोका नखाऊ, अधर्मीहरू परमेश्वरका राज्यका हकदार हुने छैनन्। पावलले यहाँ दुष्टताको केही पक्षहरू वर्णन गर्छन् जुन कोरिन्थीमा सामाजिक रूपमै स्वीकार गरिएको थियो। यो सहर एक व्यस्त व्यवसायिक केन्द्र र विभिन्न जाति, विश्वास र भाषाले भरिपूर्ण सहर थियो, तर सांस्कृतिक रूपमा तिनीहरू खोक्रो र जराविहीन थिए। वास्तवमा त्यो ठाउँ यति भ्रष्ट थियो कि कोरिन्थीलाई अनैतिकताको मूलको रूपमा चिनिन्थ्यो। तब पावलले के गरे? उनी केही रणनीतिका साथ त्यस सहरमा प्रवेश गरे। पावल वचनको प्रचारमा व्यस्त थिए र यहुदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भनी तिनले शिक्षा दिँदै थिए। प्रेरित 18:5। तिनको उद्देश्य कुनै व्यवस्था बनाउनु होइन, तर यो सन्देश घोषणा गर्नु सुरु गर्नु थियो। त्यहाँ त्यस्तो कुनै व्यवस्था छैन जसले संस्कृतिको उद्धार गर्न सक्छ, बरु त्यहाँ पुरुष र स्त्रीहरूको उद्धारको निम्ति परमेश्वरबाट एउटा सन्देश पठाइएको छ, जुन सन्देश यही हो, येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा। 1 कुरन्थी 2:2। सुसमाचार हाम्रो संसारको लागि परमेश्वरको योजना हो। उहाँले मानिसहरूको जीवनमा प्रभाव पार्न र परिवर्तन ल्याउन आफ्नो वचनको शक्ति र सत्यतालाई प्रयोग गर्नुहुन्छ। पावलले जटिल भाषाको प्रयोग गर्दैनथे। उनीसँग एउटा सन्देश थियो र उनी बारम्बार यसलाई नै प्रचार गरिरहन्थे। उनी जान्दथे कि केवल क्रुसमा भएको ख्रीष्टको मृत्युले मात्र मानिस जातिलाई उनीहरूको पापबाट छुटकारा दिन सक्छ, ताकि उनीहरू नयाँ जीवनको मार्गमा हिँड्न सकुन्। रोमी 6:4। दुष्ट भइरहन अनावश्यक र खतरनाक छ। सुसमाचारको सन्देश आज पनि शक्तिशाली र प्रभावकारी छ, जसरी ती दिनमा कोरिन्थीको गल्लीहरूमा थियो। यसले सत्यता व्यक्ति अनुसार फरक हुन्छ र व्यवस्थाले मानिसको हृदय परिवर्तन गर्न सक्छ वा विश्वास पैदा गर्न सक्छ भन्ने संसारको सोच्ने तरिकालाई स्पष्ट पारिदिन्छ। हाम्रो जीवन, सहर र राष्ट्रको मूल आवश्यकता भनेको पापीहरूको उद्धार हो। पापले हाम्रो जीवनमा कुनै सरोकार राख्दैन भनेर धोकामा नपर्नुहोस्। तपाईँको समाजलाई परमेश्वरको राज्यको सुसमाचार भन्दा अन्य कुनै थोकको नै आवश्यकता छ भनी नसोच्नुहोस्। हामीले क्रुसमा मर्नुभएको मसीहको सुसमाचार स्वीकार गर्नै पर्छ। देयर इज अ ग्रीन हिल फार अवे पुस्तकमा सिसिल फ्रान्सिस एलेक्जान्डरले यसरी भनेका छन्, हामीलाई क्षमा दिनको लागि उहाँ मर्नुभयो, हामीलाई धर्मी बनाउनका लागि उहाँ मर्नुभयो, अन्ततः हामी स्वर्ग जान सकौँ भने हामी उहाँको अमूल्य रगतद्वारा बचाइएका छौँ। तपाईँको आजको दिन आशिषमय भएको होस्। जय मसीह।